ओके आजको सेसन चाहिँ कम्प्लेक्स नम्बरको फर्स्ट टपिक हामी सकिसकेका छौं है। सो आज सेकेन्ड टपिकतिर लाग्यौं। फर्स्ट टपिकमा हाम्रो मेन टार्गेट नै के थियो भने त आर कस थीटा प्लस आई साइन थीटातिर जाने, त्यति सिकिसकेका छौं भने त कुरा सकिहाल्यो फर्स्ट टपिकबाट है। मार्किङ गरेर अनि अलिकति चाहिँ अगाडि माथि गइदियौं है। आज सेकेन्ड च्याप्टर छ हाम्रो, यसको च्याप्टर सेकेन्ड छ है, च्याप्टर सेकेन्ड छ हाम्रो। नत्र भने यसो गरौँ, बरु म आर्कै नोटप्याडै खोल्छु, बरु त्यहीँनिर तिमीहरूलाई बरु पिडिएफ पायो भने नि त्यतिखेर सजिलो हुन्छ अलिक। न्यू सेसन अनि यहाँनिर है। सो कम्प्लेक्स नम्बरको अब सेकेन्ड टपिकमा छौँ। कम्प्लेक्स नम्बर सेकेन्ड टपिक। सेकेन्ड टपिकमा चाहिँ सबभन्दा पहिलो काम हाम्रो जुन कि सोधेको क्वेसन पनि हो धेरैचोटि। पहिलो काम के गर्छौँ भन्दाखेरि क्युब रुट अफ युनिटी निकाल्छौँ है। के निकाल्छौँ रे? क्युब रुट अफ युनिटी। अब यसको थोरै वर्डहरु चाहिँ बुझिहालौं त। क्युब रुट भनेको के भयो? 1/3 र युनिटी भयो भनेको के भयो त? 1। भनेपछि खासमा क्युब रुट के को निकाल्नु पर्ने रहेछ? 1 को है। के को क्युब रुट निकाल्नु पर्ने रहेछ? 1 को। र क्युब रुट निकाल्न के गर्छौं? 1/3 है। बुझ्यो कि नै कुरा? यति बुझ्ने। क्युब रुट अफ युनिटी भनेको के रे? क्युब रुट भने के? 1/3 पावर निकाल्नु पर्ने रहेछ, एक काम। अर्को के रे? युनिटी भनेपछि 1 को क्युब रुट निकाल्नु पर्ने छ है। अब यसलाई चाहिँ मैले इरेज गर्दै अगाडि बढिहाले है त। सो यसलाई चाहिँ यहाँनिर हेर के गर्छ भन्दाखेरि लेट एकछिन है, चाहिँ रेड नै युज गर्दा अलि बेटर होला कि। सो अब यसको प्रुफमा जाउँ है त। लेट जेड बी द क्युब रुट अफ युनिटी। मैले के सपोज गरे त? जेड बी द क्युब रुट अफ युनिटी भनेपछि दैट इज जेड भनेको के होला? 1 को पावर 1/3। अल्सो दिस इम्प्लाइज दैट जेड क्युब इज इक्वल्स टू के हुन गयो तिम्रो? 1 हुन गयो। हेर त, जेड लाई मैले के सपोज गरे? क्युब रुट अफ युनिटी भनेपछि जेड क्युब इक्वल्स टू के लेख्न पाइयो? 1 लेख्न पाइयो। अब नत्र भने अगाडिकैमा ठिकै छ, यतिको रहन तिमी है ल, म अगाडिकैमा रहन तिमी, यता तल नलेखेर नि हुन्छ है। अब हेर त, केही कुराको कम्प्लेक्स नम्बर जुन छ, कम्प्लेक्स नम्बरको फर्मेटमा के गर्नुपर्छ रे? क्युब रुट निकाल्न गयो भने है, क्युब रुट निकाल्न गयो भने कुन फर्ममा हुनु पर्यो? चाहे स्क्वायर रुट निकाल्न गयो भने, चाहे फोर्थ रुट निकाल्न गयो भने हाम्रो फर्म चाहिँ कुन हुनुपर्छ त? कम्प्लेक्स नम्बरको फर्म। र कम्प्लेक्स नम्बरको फर्ममा पनि कुन स्पेसिफिकली? पोलार फर्म हुनु पर्यो। सो मैले लेखे द पोलार फर्म अफ 1। पोलार फर्म अफ 1 को लागि यसलाई के गरौँ भन्दाखेरि कम्पेयरिङ 1 विथ x प्लस आईवाई। x को भ्यालु के होला भन त? 1 नै छ, रियल पार्ट मात्रै रहेछ, 1 भइहाल्यो। y यहाँनिर छ, यसमा हेर त, यसमा i को पार्ट छँदै छैन भनेपछि y तिम्रो के भइदियो त? 0 भइदियो है। y तिम्रो के भइदियो? 0 भइदियो। ल, यति भइसकेपछि अब x र y आइसकेपछि मैले के निकाल्छु? सबभन्दा फर्स्ट काम के गर्छु म भन त? r निकाल्दिन्छु। r भने के हो? रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर विच इज इक्वल्स टू रुट अन्डर 1 स्क्वायर प्लस 0 स्क्वायर इज इक्वल्स टू 1। अब यसपछि काम के हो रे? थीटा निकाल्ने। थीटा निकाल्दै राखौँ। अब थीटा निकाल्नको लागि हेर त, थीटा निकाल्नको लागि के गर्नुपर्छ? यक्स वाई के कुरा हो त्यो हेर्नु पर्यो। यहाँ हेर त, के रहेछ? वाई 0 रहेछ। यक्स एक्सिस वाई एक्सिस, यो यक्स एक्सिस भयो, यो के भयो हाम्रो? वाई एक्सिस। अब वाई 0 कुनमा होला? यक्स एक्सिसमा वाई 0 हुन्छ भनेपछि पक्कै पनि के हुन्छ? या त 0 या त के हुन्छ? 180 डिग्री। हाम्रो एंगल के आउनु पर्छ? या त 0 आउनु पर्यो या त 180 डिग्री आउनु पर्यो। यक्स पोजिटिभ छ भने 0 डिग्री, यक्स नेगेटिभ छ भने 180 डिग्री। सकेन र कुरा? हेर त, यक्स एक्सिस वाई एक्सिस वाई जेरो भने कहाँनिर हुन्छ यक्स एक्सिसमा भनेपछि या त 0 डिग्री या त 180 डिग्री यदि यक्स पोजिटिभ छ भने 0 डिग्री यक्स नेगेटिभ छ भने 180 डिग्री ठीक छ। यति गर्यौ भने त हाम्रो काम सकिहाल्यो है भनेपछि यहाँनिर यही एंगल निकाल्दै राखौं। अहिले यसो भिजुअलाइज गर त यक्स वाई हाम्रो के छ 0 भनेपछि 0 डिग्री या त 180 डिग्री यक्स के छ 1 भनेपछि +1 रहेछ भनेपछि खासमा एंगल कति आउनु पर्छ 0 है। सो के लेख दिइहाल्छन् भन्दाखेरि सिन्स x इज पोजिटिभ एंड y इज 0 सो थीटा के हुन्छ सिम्पली tan इन्भर्स मोडुलस y अपन x विच इज इक्वल्स टू tan इन्भर्स y के रहेछ हाम्रो 0 अपन 1 इज इक्वल्स टू के हुने भयो 0 डिग्री हुने भयो। कति सजिलो। सो अब 1 लाई कुन फर्मेटमा लेख्नु पर्यो रे द पोलर फर्म of 1 है the polar form of 1 is के हुने भयो r cos theta plus i sin theta हुने भयो which is equals to r को भ्यालु कति निकालेछ 1 अनि cos 0 डिग्री plus i sin 0 डिग्री हुने भयो हेर है। त्यसपछि के लेख्न पाइयो भन्दाखेरि कसैले मेसेज गराछ अनि त्यसपछि के हुने भयो त 1 लाई अब यतिकै हटाइदिए केही फरक परेन सिम्पली के लेख्न पाए त cos 0 डिग्री plus i sin 0 डिग्री हुने भयो है। हाम्रो के भयो त पोलर फर्म यति आउने भयो। अब यो पोलर फर्मलाई मैले के गरे भन्दाखेरि अब √3 निकाल्न गए है त। √3 निकाल्नको लागि हेर त √3 निकाल्नको लागि अब z के थियो हाम्रो z = 1 को पावर 1/3 which is equals to के हुन्छ cos थीटा सरी cos कति निकालेछ हम 0 डिग्री plus i sin 0 डिग्री निकालेछ हम हो अनि यसको पावर कति हुनु पर्ने 1/3 which is equals to nth रुट वाला फर्मुला के भन्छ हामीलाई cos 0 डिवाइड बाइ यानी r छदै छैन भनेपछि r को त नाम नै लिनु पर्दैन 0 डिवाइड बाइ 3 हुन्छ तर प्लस मा के हुनु पर्ने k * 360 डिग्री हुनै पर्छ भएन भने हाम्रो के हुन्छ यो कुरा मिस्टेक हुन्छ i sin यानी 0 डिवाइड बाइ के हुनु पर्ने n हुनु पर्ने हो त्यसपछि प्लस k टाइम्स 360 डिग्री हुनु पर्ने हो which is equals to हेर त के आइदियो तिम्रो cos 0 त्यतिकै गयो र 360 डिवाइड बाइ 3 भने कति होला 120k प्लस i sin 120k आइदिदो रहेछ है। यसलाई चाहिँ मैले यता गरे भने अलि सजिलो होला कि है ल अब हेर है त यति भइसकेपछि which is equals to अब यसलाई equals to अब के गर्नु पर्यो भन्दाखेरि हो हेर k को भ्यालु के हुन्छ k को भ्यालु कहाँ देखि सुरु हुन्छ रे 0 देखि 1 2 3 हुन्छ 3 हुन्छ कि हुँदैन कमेन्ट गर त यसो म यहाँ नि कमेन्ट गर्छु 3 हुन्छ k को भ्यालु 3 हुन्छ कि हुँदैन हुँदैन किन भन्दाखेरि हाम्रो k को भ्यालु कहाँसम्म जान्छ n-1 यो कहिले पनि मिस्टेक नगर्नु है कहाँसम्म जान्छ n-1 सम्म र अर्को के पनि हेर्न सकिन्छ भन्दाखेरि क्यूब रुट भने कति वटा रुट आउँछ तीनटा मात्रै आउँछ भनेपछि 0 ले एउटा दियो 1 ले एउटा दियो 2 ले एउटा दियो भनेपछि तीनटा पुगिसक्या छ त किन अगाडि जानु पर्यो है यसरी पनि भिजुअलाइज गर्न सकियो है। अब यसैलाई मैले के गरे भन्दाखेरि यतातिर लेखे है थोरै स्लाइड गरे मैले है। अब when k is equals to के राख्दियौ भन्दाखेरि k is equals to 0 राख्दियौ त k is equals to 0 राख्यो भने z 0 मैले लेखे डिनोसन चाहिँ z 0 के भयो तिम्रो cos 120 * k आइदिदो रहेछ 0 डिग्री plus i sin 120 * k आइदिदो रहेछ 0 which is equals to cos 0 डिग्री plus i sin 0 डिग्री यसको भ्यालु हाल्यो भने cos 0 को भ्यालु 1 plus i sin 0 को भ्यालु 0 भनेपछि कति आयो त एउटा रुट कुन आयो 1 है। त्यसपछि when k is equals to के मान्दिम 1 k is equals to 1 मान्ने बेला z1 मैले लेखे z1 भने के भयो त cos 120 डिग्री into 1 plus i sin 120 into 1 which is equals to cos 120 डिग्री plus i sin 120 डिग्री है। अब यति हालिसकेपछि यहाँ नि रहेर थोरै स्पेस चाहिँ हटेन हाम्रो स्पेस चाहिँ मैले यतातिर खाली गरे which is equals to cos 120 को भ्यालु कति हुन्छ भन त माइनस भन्छ cos 120 भनेको सेकेन्ड क्वाड्रेन्टमा पक्कै पनि चाहिँ त्यति दिमाग नै लाउनु पर्दैन क्याल्कुलेटरमा हाल्छौ आफै दिइहाल्छ -1/2 होला प्लस यसको कति आउँछ त आई रुट अंडर 3/2 आउँछ व्हिच इज इक्वल्स टु एलसीएम 2 ले दियो -1 प्लस रुट अंडर 3 आई हुने भयो। यो के भयो त हाम्रो सेकेन्ड रुट भयो है। त्यसैगरी होएन के इज इक्वल्स टु 2 हाल्यो भने के इज इक्वल्स टु 2 हाल्ने बेला हेर त z2 कति हुन्छ तिम्रो cos 120 * 2 प्लस आई sin 120 * 2 हुन्छ व्हिच इज इक्वल्स टु cos 240 डिग्री प्लस आई साइन 240 डिग्री। फेरि क्याल्कुलेटरमा हाल्छु भने यसले भ्यालु कति दिन्छ -1/2 प्लस आई यसले भ्यालु कति दिन्छ त -√3/2 दिन्छ विच सिम्प्लिफाइड टू डिवाइड बाई 2 -1 -√3 आई हुने भयो है। तीनटा रुट हेर त तीनटा रुट के हुने भयो म कालोले लाए है। एउटा रुट z0 को बराबर 1 आउँदो रहेछ, अर्को रुट -1 प्लस √3i डिवाइड बाई 2 आउँदो रहेछ र थर्ड रुट के आउँदो रहेछ त -1 -√3i डिवाइड बाई 2 आउँदो रहेछ। यही नै तीनटा के भयो, तीनटा रिक्वायर्ड रुटहरु भयो। हाम्रो एन्सर सक्यो, यति हो कुरा है। ल थोरै तिमीहरुलाई मैले एकचोटी सुरुदेखि सरसर्ती यही कुरालाई भन्दिहाले। अब किन भन्दाखेरि यो मैले बारम्बार रिपिट गर्नुको एउटा मात्रै रिजन छ कि तिमीहरुको एक्जाम आइसक्या छ। हेर अब पढेर स्टोर पढ्छु, अब यहाँ सरबाट पढेर आफूले अब पढ्छु भन्ने टाइम नै छैन के। अब कुरा यति हो कि क्लासमै अब सकेसम्म सबै त्यो गरेर जानु पर्यो, कन्फर्म भएर जानु पर्यो है। ल मलाई के निकाल्नु पर्ने थियो सुरुदेखि, हेर है मलाई के निकाल्नु पर्ने थियो क्यूब रूट अफ यूनिटी। क्यूब रूट अफ यूनिटी के सपोज करें मैं जेड लाई जेड इक्वल्स टू के लेख्न पाइयो क्यूब रूट भने के हो 1/3 के को निकालिरहेछौं त यूनिटी भनेपछि 1 है। बुझ्यो कुरा, जेड इज इक्वल्स टू 1 को पावर 1/3 है। अब यसको रूट कतिवटा निकाल्छौं, तीनटा। यसमा हेर्यो भने नर्मल म्याथमेटिक्स गर्यो भने क्यूब रूट 1 क्याल्कुलेटरमा हाल्यो भने 1 दिइहाल्छ एन्सर के। तर त्यो रूट कतिवटा आयो, जम्मा एउटा रूट आयो। एउटा रूट त हुनु हुँदैन, कतिवटा रूट हुनुपर्छ। क्यूब रूटको लागि तीनटा र यो तीनटा रूट निकाल्नको लागि कहाँबाट निकाल्छौं हामी कम्प्लेक्स नम्बरबाट जान खोज्छौं है। अब कम्प्लेक्स नम्बरबाट जान खोज्नको लागि मैले भनिसकेको छु nth रूट निकाल्नको लागि के गर्ने रे, पहिला त पोलर फर्म चाहियो। पोलर फर्मको लागि के चाहियो x र y चाहियो, सरी r र थीटा चाहियो। r र थीटाको लागि के चाहियो x र y चाहियो है। भनेपछि यो 1 लाई मात्र लाने, पावर लाई लाने हैन, के लाई लाने रे 1 लाई मात्रै लाने। 1 मा के छ x को भ्यालु के छ 1 छ, तर y को भ्यालु छदै छैन। यहाँ नि i * 0 हो, खासमा हो i छदै छैन भनेपछि i * 0 भनेपछि 1 को भ्यालु सरी x को भ्यालु 1 हुने भयो, y को भ्यालु के हुने भयो तिम्रो 0। अब त्यसपछि के निकाल्यौं त हामी r को भ्यालु। r को भ्यालु कति आउने भयो 1, थीटा को भ्यालु मैले अघि नै बुझाइसकेको छु, मजाले बुझाइसकेको छु। हेर त फेरि पनि हेर्दै हो, यो x एक्सिस यो y एक्सिस, y 0 कानेर हुन्छ x एक्सिसमा भने या त 0 डिग्री 1 या त 180 डिग्री। अब हेर x पोजिटिभ छ भने 0 डिग्री, x नेगेटिभ छ भने 180 डिग्री। अहिले हाम्रो x के छ पोजिटिभ, त्यही भएर यसले के एन्सर दिन्छ 0 डिग्री है। भनेपछि 1 को पोलर फर्म के हुने भयो त r cos थीटा + i sin थीटा। भनेपछि r को भ्यालु 1 र थीटा को भ्यालु 0 डिग्री, थीटा को भ्यालु 0 डिग्री। भनेपछि यसलाई सिम्प्लिफाई गरेर हाम्रो यो वाला फर्म आयो। अब यो वाला फर्मको के निकाल्नु पर्यो त 1/3 पावर है। 1/3 पावर निकाल्नको लागि हामीलाई थाहा छ फर्मुला के पढाएको थियौं, पावर चाहिँ एंगलसँग मल्टिप्लाई हुन्छ। 0 * 1/2 भने के हो 0/3 है। 0 * 1/3 भने के हो 0/3, तर प्लस के हुनुपर्ने रे k टाइम्स 360 डिग्री। अब यो प्लस चाहिँ छुटाइ नदिनु है, प्लस छुट्टै नदिनु, यो सँगै हो, एउटै लाइनमा हुन्छ। यो लाइन चाहिँ एउटै हुन्छ। यहाँ निर चाहिँ कसैले हामीले कपी चेक गर्दाखेरि त्यो मिस्टेक पाउँछौं है, यो एउटै लाइनमा हुन्छ है। यति भ्यालु राख्यौं, सिम्प्लिफाइड भएर के आयो cos 120 के प्लस i sin 120 के आयो है। अब यसमा के को भ्यालु के राख्छौं 0 1 2, त्यो कुरा भक्कर हेरिहाल्यो। 0 हाल्दाखेरि 1 आउँदो रहेछ, के को भ्यालु 1 हाल्दाखेरि -1 प्लस √3i/2 आउँदो रहेछ। त्यसैगरी के2 को लागि आउँदो रहेछ है। अब यति हाम्रो के भयो त डेरिभेसन यसको। अब यसपछि चाहिँ यहाँ निर अब द क्यूब रूट्स आर के हुँदो रहेछ भन त 1 म याद गर है सँगै -1 प्लस √3i डिवाइड बाई के हुँदो रहेछ 2 कमा -1 -√3i डिवाइड बाई के हुँदो रहेछ 2 हुँदो रहेछ। अब यहाँ हेर यो भ्यालु हेर त कस्तो ठुलो भ्यालु छ र धेरै ठाउँमा युज गर्नुपर्ने हुन्छ के हामीले, त्यही भएर यसलाई के सपोज गर्दिन्छौं ओमेगा। र यसको ठ्याक्कै स्क्वायर गर्यो भने यो भ्यालु आइदिन्छ के। स्क्वायर गर्ने बित्तिकै यस्तो यो मजाले मिल्या नि कि यसलाई स्क्वायर गर्ने बित्तिकै तिमीले यो भ्यालु लास्ट वाला भ्यालु आइदिन्छ। भनेपछि फर्स्ट वाला भ्यालुलाई वा ओमेगा सपोज गरेछ भने यसको के हुने भयो तिम्रो ओमेगा स्क्वायर। अनि पछि हेर हाम्रो तीनटा रुट अब के हुनु भयो भने त अब यति पढाइसकेपछि अब के भन्ने कि तीनटा रुट के भयो 1 अर्को ओमेगा स्क्वायर है के हुँदो रहेछ 1 ओमेगा र ओमेगा स्क्वायर। ठीक छ, अब यो ओमेगा को रिलेटेड सर्टेन प्रोपर्टीहरु छ, यसलाई के भन्छ हामी कम्प्लेक्स रुटहरु भन्छौं है। प्रॉपर्टीज फॉर कम्प्लेक्स रूट भन्छम है यसलाई। कम्प्लेक्स रूट किन भन्छम यो दुईटालाई कम्प्लेक्स रूट किन भन्छम किन भन्दाखेरि त्यहाँनेर के रहेछ i को एभाइबिलिटी छ है, यानेर i एभाइलेबल छ त्यही भएर कम्प्लेक्स रूट भन्छम। फर्स्ट 1 प्लस ओमेगा स्क्वायर इक्वल्स टु के हुन्छ 0 है। सेकेन्ड के छ ओमेगा इन्टु ओमेगा स्क्वायर यो दुईटैको मल्टिप्लाई के हुन्छ 1 र यसबाट धेरै कुरा डिराइभ हुन्छ भनेको ओमेगा क्यूब इक्वल्स टु पनि 1 हुन्छ र ओमेगा क्यूब को पावर जति भए नि यसको ओमेगा क्यूब को पावर तिमीले जति लेखे नि यानी र यन लेख्देऊ यन जति लेखे नि तिम्रो आउने भनेको भ्यालु के हो 1 है। यो दुईटा प्रोपर्टी एकदम काम लाग्छ हाम्रो क्वेशन सोलुसनमा। के रहेछ रे तीनटै रुट कुन रुट 1 प्लस ओमेगा स्क्वायरको भ्यालु के आउँछ 0 एउटा कुरा। अर्को कुरा के आउँछ त यो दुईटा कम्प्लेक्स रुट वालाको के गर्दिन्छौं हामी मल्टिप्लाई गर्यौं भने है ओमेगा इन्टु ओमेगा स्क्वायर इक्वल्स टु के आउँछ त 1 आइदिन्छ है र ओमेगा क्यूब इक्वल्स टु के भयो त 1 आयो र ओमेगा क्यूब को पावर जति भयो नि के आउँछ त हाम्रो 1 आउँछ ल। अब यति गरिसकेपछि यसको एक दुईटा क्वेशनहरु गरौं है त। सो एकछिन म बुक चाहिँ यता सारे है ल। सो एउटा क्वेशन मैले लेखिहाले यहाँनिर हेर त क्वेशन नम्बर 1 को ए नम्बर क्वेशन हेर। ए नम्बर क्वेशन मा चाहिँ प्रूफ गर्नुपर्ने छ है। के गर्नुपर्ने छ रे प्रूफ गर्नुपर्ने छ। प्रूफ के रहेछ भन्दाखेरि 1 माइनस ओमेगा प्लस ओमेगा स्क्वायर को पावर ओमेगा स्क्वायर को पावर कति छ 6 छ व्हिच इज इक्वल्स टु 64 प्रूफ गर्नुपर्ने छ है। यति के गर्नुपर्ने रे प्रूफ गर्नुपर्ने भनेपछि फर्स्ट म यहाँ निर गरेर देखाइदिरा छु है। सोलुसन जाम, सोलुसन लेखिसकेपछि एलएचएस मा जाम है। एलएचएस इज इक्वल्स टु के छ 1 माइनस ओमेगा प्लस ओमेगा स्क्वायर को पावर 6 व्हिच इज इक्वल्स टु एउटा कुरा ध्यान दिनु यो तीनटै रुट आको छ नि 1 ओमेगा स्क्वायर तीनटै रुट आयो भने यति समझिनु कि दुईटा रुट को साइन के हुन्छ सेम हुन्छ के तिम्रो सोलुसनमा दुईटा रुट को के हुन्छ साइन सेम त्यकै हुन्छ भनेपछि र जनरली प्लस वाला हामी प्रिफर गर्छौं। हेर त यो यसको साइन के छ प्लस 1 को साइन के छ प्लस ओमेगा स्क्वायर को पनि साइन के छ प्लस भनेपछि हामीले के थाहा छ सिन्स 1 प्लस ओमेगा स्क्वायर को भ्यालु कति हुन्छ भने त 0 थाहा छ। हामीले भ्यालु के को चाहिएको छ अहिले 1 प्लस ओमेगा स्क्वायर को भ्यालु चाहिएको छ भनेपछि यसको भ्यालु कति भइदिन्छ माइनस ओमेगा। हेर त कति सजिलो 1 प्लस ओमेगा स्क्वायर को भ्यालु कति 0 हामीले थाहा छ। दुईटा को साइन के हुन्छ सेम, जुन दुईटा को साइन सेम हुन्छ त्यसको साटो भ्यालु निकाल्दिन्छम अर्कोको फर्मेटमा है। 1 प्लस ओमेगा स्क्वायर भने के भयो त माइनस ओमेगा भनेपछि हेर त 1 प्लस ओमेगा स्क्वायर माइनस ओमेगा लेख्न पाइयो पावर 6 इक्वल टु यति को भ्यालु कति राख्न पाइयो माइनस ओमेगा। अगाडि को त छदै छ माइनस ओमेगा को पावर 6 व्हिच इज इक्वल्स टु माइनस 2 ओमेगा को पावर कति हुने भयो 6 व्हिच इज इक्वल्स टु माइनस 2 को पावर 6। अब मैले यहाँ नि धेरै लेख्न गइन माइनस 2 को पावर 6 भनेको कति हुन्छ भन त 64 आउँछ र ओमेगा को पावर पनि कति आउँछ 6 व्हिच इज इक्वल्स टु 64। मैले के भनेको थिए ओमेगा पावर 3 को पावर कति हुन जान्छ 2 किन भन्दाखेरि पावरमा जति हुन्छ त्यो कुरा केमा जान्छ मल्टिप्लाई हुन्छ। जस्तो 6 कति लेख्न मिल्छ 3 इन्टु 2 लेख्न मिल्छ है व्हिच इज इक्वल्स टु हामीले के पनि थाहा छ ओमेगा पावर 3 को भ्यालु कति हो त 1 हो को पावर 2 व्हिच इज इक्वल्स टु कति हुने भयो 64 इज इक्वल्स टु आरएचएस प्रूफ। कति सजिलो हेर त तीनटाई दियो भने एकचोटी सबभन्दा फर्स्ट ट्रिक के गर्ने भन्दाखेरि दुईटा सेम साइनमा छ कि छैन। दुईटा सेम साइनमा छ भने टक्क त्यसलाई दुईटालाई छुटाउने र तेस्रोको फर्मेटमा राख्दिने है। यति छ हाम्रो यो क्वेशन ल। अब यो क्वेशन सारेर खासै तिमीहरुलाई फाइदा हुने वाला छैन, त्यही भएर नोट तिमीहरु पाइहाल्छौ। अब यहाँ अर्को क्वेश्चन भयो तिमीहरुलाई गर्न दिए अहिले है। मैले अर्को क्वेश्चन के छ भन्दाखेरि यहाँ (1 + ओमेगा स्क्वायर 1 + ओमेगा को पावर 4 र 1 + ओमेगा को पावर 8 लाई चाहिँ 1 प्रुभ गर्नु छ र यो प्रुभ गरेर अहिले गर्न सरी आफैले कपीमा गर्दा अहिले छिटो छिटो र केही प्रब्लम आउँछ कमेन्ट बक्समा के गर्नु मेसेज गर्नु। म यहाँनिर कमेन्ट बक्स हेरिरा छु अनि सकिसक्यो भने नि मेसेज गर्नु है। गर त छिटो छिटो गर। यहाँनिर अब एकदम प्र्याक्टिस चाहिन्छ है। अब त्यो त्यसमा चिकन जोसियाई नगर्ने पढ्ने कुरामा अब 2 महिना त हो। 2 महिना पढ्यौ राम्रो मार्क्स आयो भने त त्यसपछिको जिन्दगी त राम्रो छ नि त है। त्यही भएर यो 2 महिना चाहिँ जसरी मरिमेटी गरेर पढ्नु पर्छ के। हाम्रो कलेजका साथी मतलब जस मैले +2 पढ्दाखेरि अब मैले त लगभग सालभरि नै पढ्थे हरेक टर्ममा पढ्थे तर यस्तो यस्तो पनि थियो मेरो सेकेन्ड थर्ड टपरहरु जुन कि एकैचोटी फाइनल एक्जाममा सेकेन्ड थर्ड टप हान्दिन्थे के भनेपछि लास्टमा पढ्दा नि हुँदो रहेछ भनेर मतलब मलाई फिल हुन्थ्यो। त्यसरी त्यो रियालिटी पनि हो लास्टमा पढेर नि राम्रो एकदम राम्रो गर्न सकिन्छ। त्यही भएर अहिले चाहिँ जे भनिरा छु त्यो कम से कम मानिदिन्छ भने नि धेरै राम्रो मार्क्स आउँछ। त्यतिले कसैको भएन अहिलेसम्म। गरिराछु कि नै फेरि कि गरेकै छैन? गरिराछु सर। कसैको भएन अहिलेसम्म? एकजना को भयो कुञ्जन श्रेष्ठ छ है उसको भयो ल कमेन्टहरु आइसक्यो। म अब यसमा अब गरे हैन भने यहाँनिर हेरिहाल है छोड्देऊ बरु अहिलेसम्म गरे छैन भने छोड्दिरा। यसले चाहिँ के छ हाम्रो हेर त 1 + ओमेगा स्क्वायर 1 + ओमेगा पावर 4 1 + ओमेगा पावर 8। अब यहाँबाट के लेख्न पाइयो हेर त 1 + ओमेगा भनेपछि भक्कर अघि मैले जुन गरेको थिएँ टिक्ला थिएँ दुईटा प्लसमा छ भने एउटा केमा आउँछ तिम्रो माइनसमा आइदिन्छ। यसको भ्यालु त के आयो माइनसमा। यसको भ्यालु नि के छ दुईटा प्लसमा छ भने अर्को माइनसमा आउने भयो। यसको हेर त अब हामीले के हेर्न चाहदैनौँ ओमेगा पावर 3 भन्दा माथि हेर्नै चाहदैनौँ त्यसलाई कन्भर्ट गरिदिहाल्छौँ है। भनेपछि हेर त ओमेगा पावर 4 लाई के लेख्न मिल्छ ओमेगा पावर 3 इन्टु ओमेगा लेख्न मिल्छ मजाले है। अब 1 + ओमेगा पावर 8 लाई के गर्ने नियरेस्ट 3 को मल्टिपल वालामा हाल्दिने। नियरेस्ट 3 को मल्टिपल 8 को नियरेस्ट 3 को मल्टिपल कति हुन्छ 6 र अरु के भयो त ओमेगा स्क्वायर व्हिच इज इक्वल्स टु यो दुईटालाई मल्टिप्लाई गराइदियो। मल्टिप्लाई गरायो भने माइनस माइनस प्लस ओमेगा क्यूब भइदियो। यानी हेर त 1 + ओमेगा क्यूब भने के हो 1 ओमेगा भई थियो। अब हेर 1 प्लस मैले के भनेको थिए ओमेगा को पावर 3 को मल्टिपल मा छ भने है पावर चाहिँ 3 को मल्टिपल मा छ भने के भइदिन्छ 1 भइदिन्छ ओमेगा स्क्वायर भयो व्हिच इज इक्वल्स टु ओमेगा के भनेको फेरि पनि के भयो 1 यहाँ नेर हेर ओमे 1 प्लस ओमेगा छ के भयो त माइनस ओमेगा स्क्वायर यो पनि के भयो तिम्रो माइनस ओमेगा हुने भयो व्हिच इज इक्वल्स टु माइनस माइनस सबै प्लस भएपछि ओमेगा के भयो ओमेगा के को भ्यालु कति 1 कति सजिलो क्वेशन छ है। यो टपिकबाट आयो भने त भाग्य हो है एग्जाम में यो टपिकबाट आयो भने क्वेशन एकदम सजिलो आउँछ है। यतिको मात्रै हुन्छ म्यानिपुलेसन त्यही हो ओमेगा को पावर 3 को भ्यालु 1 राख्नु पर्ने हुन्छ अर्को अब 1 प्लस ओमेगा स्क्वायर इक्वल्स टु 0 रिलेसन युज गर्नु पर्ने हुन्छ है। कसैलाई कन्फ्युजन छ भने यहाँ नेर कमेन्ट बक्समा भन त कसैले कन्फ्युजन छ भने भनिहालन एकचोटी अझै बुझाउला छैन भने अगाडि गए है ल। सो नेक्स्ट क्वेसन चाहिँ सी क्वेसन के रहेछ भन्दाखेरि हेर त फेरि पनि प्रूफ गर्नुपर्ने नै क्वेसन छ है। x प्लस ओमेगा y प्लस ओमेगा स्क्वायर z छ डिवाइड बाइ के रहेछ भन्दाखेरि y प्लस ओमेगा z प्लस ओमेगा स्क्वायर x रहेछ व्हिच इज इक्वल्स टु ओमेगा प्रूफ गर्नुपर्ने छ। यो प्रूफ गर्नको लागि यहाँ नेर मैले सानो तिमीहरुलाई टेक्निक भन्दिहाले LHS लेखिहाल है। LHS इज इक्वल्स टू के छ x प्लस ओमेगा y प्लस ओमेगा स्क्वायर z डिवाइड बाई y प्लस ओमेगा z प्लस ओमेगा स्क्वायर x रहेछ। अब यसलाई चाहिँ हेर यहाँ नेर के छ तिम्रो ओमेगा जुन छ नि यहाँ नेर यसको ओमेगा जुन प्रूफ गर्नुपर्ने छ भने एउटा कुरा त हाम्रो दिमागमा बेसिक कुरा त आउँछ यार x y z तल र माथि छ भनेपछि त्यो तल र माथिको कुरा काटियो भने त ओमेगा कहीं न कहीं आउने चान्स त छ हो नि। के हुनु पर्यो रे तल र माथि काटिनु पर्यो तल र माथि काटिनको लागि त टर्म के हुनु पर्छ तल र माथिको टर्म के हुनु पर्यो सेम। अब सेम बनाउनको लागि थोरै दिमाग के लाउनु पर्ने छ भन्दाखेरि त तलको x सँग के रहेछ ओमेगा स्क्वायर रहेछ माथिको x सँग केही नै छैन भनेपछि के गर्दिने यसको सँगै के होला 1 त पक्कै पनि होला मल्टिप्लाई 1 त गर्न पाइन्छ हामीले हो मल्टिप्लाई 1 को साटो अब के लेखिदिने हेर त मल्टिप्लाई 1 को साटो चाहिँ 1 को भ्यालु के लेखिदिन्छ ओमेगा क्यूब। अबको स्टेपमा सकिहाले हेर त सबैमा कमन के रहेछ ओमेगा कमन छ भनेपछि ओमेगा स्क्वायर प्लस y प्लस ओमेगा z भयो डिवाइड बाइ y प्लस ओमेगा z प्लस ओमेगा स्क्वायर x तल र माथि मिल्यो कि मिलेन हेर त तल र माथि के भयो क्यान्सल आउट व्हिच इज इक्वल्स टु ओमेगा सकिहाल्यो त एन्सर। एक स्टेपको काम त थियो के बुझ्ने रे x y z डिवाइडमा छ भनेपछि तल र माथि के हुनुपर्ने काटिनुपर्ने काटिनको लागि सेम टर्म हुनुपर्ने सेम टर्मको लागि के ध्यान दियौं ओमेगा सरी तलको x सँग ओमेगा छ माथिको x सँग ओमेगा थिएन त्यही भएर त्यहाँनिर साइडमा के राखदियौं 1 को साटो ओमेगा क्यूब राख्यौं है र ओमेगा कमन लिसकेपछि तलमाथि काट्यौं ओमेगा आन्सर आयो। ल सारत यो लेख्छौ भने लेख त छिटो छिटो 1 मिनेट टाइम दिए मैले है। एक जना भाइले अघिको कुरा भनेथे यो लेख अनि त्यसपछि अघिको कुरा म भन्दिमला है पवन जसवाल। ल म एकछिन म यो पहिला सारा अनि त्यसपछि म माथिको भनमला है त भाइ। सारिसकेपछि कमेन्ट नि गर्नु है सक्यो कि नै भनेर। ल सक्यो भन्यौ खासै त्यस्तो ठूलो कुरो पनि छैन माथिको हेरौँ है त माथिको के रहेछ भन्दाखेरि यो एकदम सजिलो कुरा हो है भाइ अलिकति कन्सन्ट्रेट भएर हेर 1 प्लस ओमेगा को भ्यालु हामीले के थाहा छ त 1 प्लस ओमेगा स्क्वायर को भ्यालु कति हुन्छ 0 हाम्रो अहिले दिएको जुन फर्स्ट वाला यो छ नि फर्स्ट वाला के रहेछ 1 प्लस ओमेगा छ भनेपछि 1 प्लस ओमेगा को भ्यालु के आउन सक्छ त माइनस ओमेगा स्क्वायर आउँछ नि त्यही भएर सुरु वालाको मैले के यहाँ नि राहाले त 1 प्लस ओमेगा को साटो माइनस ओमेगा स्क्वायर हाले कहाँबाट हाले त यताबाट हाले है यताबाट मैले हाले ठीक छ। त्यसपछि 1 प्लस ओमेगा स्क्वायर को भ्यालु हेर 1 प्लस ओमेगा स्क्वायर को भ्यालु के हाल्न पाइन्छ त्यही रिलेसनबाट ए नै रिलेसनबाट के हाल्न पाइन्छ त माइनस ओमेगा हाल्न पाइन्छ। त्यसपछि यहाँ ओमेगा को पावर 3 भन्दा माथि छ भने त्यसलाई 3 वाला पावर में कन्वर्ट गरिहाल्छौं। ओमेगा पावर 4 लाई के गर्दिहाल्छौं ओमेगा क्यूब इन्टु ओमेगा गर्दिहाल्छौं। त्यसपछि ओमेगा पावर 8 लाई के गर्छौं नियरेस्ट मल्टिपल अफ 3 है। ओमेगा पावर 8 को नियरेस्ट मल्टिपल अफ 3 कुन होला 6 होला। त्यही भएर ओमेगा पावर 6 इन्टु बाकी रहेका 8 बाट 6 गयो भनेपछि बाकी 2 रह्यो यता ओमेगा 2। अब यसैले के गर्यौं त सुरुको दुईटालाई मल्टिप्लाई गरिसकेपछि ओमेगा क्यूब आयो, पछाडीकोलाई हेर्यो भने ओमेगा क्यूब भनेको भ्यालु 1 र ओमेगा पावर 6 भनेको भयो 1 भयो। अब यसलाई हेर फेरि पनि यो माथिको जस्तो भयो 1 + ओमेगा भनेको - ओमेगा स्क्वायर 1 + ओमेगा स्क्वायर भनेको - ओमेगा भयो। यसैले मल्टिप्लाई गर्यो भने सर के आयो त 1 भयो त। अब पवन भाइ बुझ्यो कि नै? ल त्यसपछि अब यो टपिक में खासै क्वेशन छैन। एउटा क्वेशन चाहिँ अब एकदम अल्टर क्वेशन सोध्यो भने यस्तो खाले क्वेशन सोध्न सक्छ जुन कि मैले यहाँनेर एउटा क्वेशन तिमीहरुले गराइहाले है, नत्र भने एकदम सजिलो सजिलो क्वेशन हुन्छ यो टपिकबाट। क्वेशन के रहेछ भन्दाखेरि इफ n इज अ नेचुरल नम्बर which is not multiple of 3 and alpha be the complex root of unity। अब प्रूफ के गर्नुपर्ने छ भन्दाखेरि प्रूफ दैट 1 प्लस अल्फा को पावर n प्लस अल्फा को पावर 2 n इक्वल्स टू 0 प्रूफ गर्नुपर्ने रहेछ। ल क्वेशन एकचोटी मजाले पढ सबैजना। क्वेशन पढ्यौ के रहेछ हेर त। n भनेको एउटा के छ नेचुरल नम्बर भनेको कहाँबाट स्टार्ट हुन्छ 1 2 3 बाट स्टार्ट हुने हो, ठीक छ। र त्यो n कस्तो रहेछ त नट मल्टिपल अफ 3 भनेपछि यो n को भ्यालु 1 2 3 4 5 6 7 8 9 10 मैले दिदै गए यो नेचुरल नम्बर हो। तर यो n के नहोस् रे, यो 3 नहोस् 6 नहोस् 9 नहोस् के, त्यो कुरा भने हेर त क्या गजबको कुरा भने। भनेपछि यो 1 रिप्रेजेन्ट गर्छ 2 रिप्रेजेन्ट गर्छ भनेपछि 3 को मल्टिपल बाहेक वाला रिप्रेजेन्ट गर्छ। अब यो सबै रिप्रेजेन्ट गर्नको लागि हेर त अब 1 र 2 त्यसैगरी 4 र 5 7 र 8 अब यो नम्बरहरुलाई कसरी रिप्रेजेन्ट गर्ने? यो नम्बरलाई रिप्रेजेन्ट गर्ने भनेको n लाई मैले रिप्रेजेन्ट के गराए त भन्दाखेरि 3k + 1 एउटा र r को भ्यालु 3k + 2 जहाँ कि k को भ्यालु के होस् त वेयर k को भ्यालु के होस् रे 0 1 2 3 होस्। अब हेर त अब ठ्याक्कै आयो नि n को भ्यालु के हुँदो रहेछ 3k + 1 भनेपछि 0 हाल त 0 हाल्यो भने के आइदिन्छ यसले भ्यालु के दिन्छ 1, 0 हाल्यो भने यसले भ्यालु के दिन्छ 2। 1 र 2 को काम सक्यो है। त्यसपछि 1 मा जाऊ 1 हाल्यो भने यसले कति दिन्छ भ्यालु 4, यसले भ्यालु कति दिन्छ 5, 3 आएन नि हेर त। त्यसपछि 2 मा जाऊ 2 मा गयो भने यो 3 * 6 1 7 दिन्छ, यो 3 * 6 2 9 दिन्छ भनेपछि हाम्रो टेन्सन सक्यो नि। अब n लाई केले रिप्रेजेन्ट गर्न मिल्दो रहेछ 3k + 1 ले र 3k + 2 ले। यो कुरा बुझ्न एकदम जरुरी छ तिमीहरुलाई, अरु त एकदम सजिलो छ। बुझ्यो कि नै? बुझिएन भने यहाँ नि त मेसेज गर है। ल कसैले मेसेज गरेनौ बुझेन भन्यो। ल एकचोटी अझै हेरौँ है यसलाई। मैले यहाँनेर यसलाई के गरे भन्दाखेरि ल सिम्पल पहिला n लाई मात्रै बुझ्न ट्राई गरिरा छौं, अरु केही सोच्दै नसोच है। n भनेको नम्बर कस्तो रे नेचुरल नम्बर कहाँ देखि स्टार्ट हुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 यस्तै हुँदै जान्छ हो। के हुन्छ रे नेचुरल नम्बर भने के हो 1 देखि स्टार्ट हुन्छ। तर यो नेचुरल नम्बर कस्तो होस् भन्या छ यसले नट मल्टिपल अफ 3, यो चाहिँ मल्टिपल अफ 3 हुनु भएन भन्या छ के नट मल्टिपल अफ 3 भनेपछि यो n नेचुरल नम्बर रिप्रेजेन्ट गर्ने त कुरा त चाहियो नि, यस्तो कुरा चाहियो जुन कि 3 ले इन्क्लुड गर्दैन है। n हाम्रो के रहेछ नेचुरल नम्बर व्हिच डज नट इन्क्लुड मल्टिपल अफ 3 भनेपछि n को भ्यालु यसरी राख्नु पर्यो ताकि 3 6 9 यस्तो कुरा त इन्क्लुड गर्नु भएन भनेपछि यसको लागि मैले एउटा लजिक लाए के लाए भन्दाखेरि यसको भ्यालु मैले 3k+1 हालले र r को भ्यालु के हाले भन्दाखेरि 3k+2 हाले र यसमा म चेक गर्छु कि खासमा त्यो k को भ्यालु चाहिँ 0 1 2 3 हाल्दाखेरि खासमा मेरो 3 6 9 आउँदो रहेछ कि नरैनछ भनेर चेक गर है भनेपछि चेक गरे भने हेर त k को भ्यालु के हाल्देउ 0 k को भ्यालु 0 हाल्यो भने यसले के दिन्छ भ्यालु 1 दिन्छ k को भ्यालु 0 हाल्यो भने यसले भ्यालु कति दिन्छ 2 दिन्छ त्यसपछि अलि अगाडि बढ 1 मा जाऊ 1 हाल्यो भने यसले भ्यालु कति दिन्छ 3 3 1 3 + 1 भनेपछि कति दिन्छ 4 दिन्छ यसले कति दिन्छ भ्यालु 5 दिन्छ तिमीले 2 हाल्दाखेरि के दिइराछ यसले 3 × 2 = 7 दियो यसले के दियो 8 दियो हेर त तिमीले के को भ्यालु जति हाल्दा नि चाहे 3 नै एकचोटी हालेर हेर है 3 हालेर हेर्यो भने यसले कति दिन्छ 3 × 3 = 9 = 1 10 दिन्छ यसले 3 × 3 = 9 2 = 11 दिन्छ भनेपछि हेर त 1 2 3 छ यसमा छदै छैन 4 5 6 छ छैन 7 8 9 छ छैन 10 11 त्यसै गरी 12 आउँदैन है भन्नुको मिनिङ मैले सपोज जुन गरे नि n को भ्यालु मैले के सपोज गरे एकचोटी 3k+1 सपोज गरे र r को चोटी के भ्यालु सपोज गरे 3k+2 भ्यालु सपोज गरे र यो दुईटा भ्यालु हाल्दाखेरि n को यस्तो यस्तो भ्यालु दिराछ यसले n को यस्तो यस्तो भ्यालु दिराछ जुनले 3 6 9 12 यस्तो खाले नम्बर कनेक्ट गर्दो रहन्छ अझै बुझ्यो कि नै यो सिम्प्लिफिकेसन को लागि हामीले भ्यालु पुट गर्नुपर्ने छ n को भ्यालु पुट गर्नुपर्ने छ यति बुझ्नु पर्यो कि n को भ्यालु यस्तो होस् जसले 3 को मल्टिपल इन्क्लुड गर्दैन त्यही भएर मैले के गरे n को भ्यालु दुईटा हाले दुईटा के हाले त 3k+1 हाले र 3k+2 हाले ताकि यसले मेरो 3 6 9 हरु इन्क्लुड नगरोस् र एक्ज्याक्टली हेर्दाखेरि मैले एक्सपेरिमेन्ट गरेर हेरे यसले 3 6 9 हरु इन्क्लुड गर्दो रहेनछ भनेपछि मैले n को भ्यालु के युज गर्न पाउँछु अब 3k+1 र 3k+2 अब सपोज गर्न युज गर्न पाउँछु ठीक छ यति याद राखे अब यसलाई प्रूफ गर्नु पर्ने छ 1 + α^n + α^2n = 0 प्रूफ गर्नु पर्ने छ जहाँ कि अल्फा के भनेछ यसले क्यूब रुट भनेर भनेछ हो कम्प्लेक्स रुट भनेर भनेछ हो अब यसलाई के गर्दै राखौं भन्दाखेरि एलएचएस पहिला कन्सिडर गरौं है कन्सिडर सोलुसन मा जाऊ सोलुसन कन्सिडर n = 3k+1 र r को पनि यसै यो सँगै लेख दिराखौं एन्ड n = 3k+2 so that it does not include multiple of 3 where के को भ्यालु के हुन पाउँछ रे के को भ्यालु त जहिले सपोज गर्दाखेरि 0 बाट स्टार्ट हुन्छ मिनिमम 0 बाट स्टार्ट हुने ठीक छ अब यति भइसकेपछि पहिला अब कन्डिसन के को लागि प्रूफ गर्नु पर्यो n को भ्यालु त दुईटा हुँदो रहेछ अब दुईटा भइसकेपछि अब पहिलो फर्स्ट को लागि प्रूफ गरौं है फर्स्ट को लागि प्रूफ गर्दाखेरि 4 n = 3k+1 को लागि प्रूफ गरौं LHS मा के छ हाम्रो 1 + α^n + α^2 which = 1 plus यसले के भनेछ अल्फा भनेको के रे कम्प्लेक्स रुट भयो त्यही भएर मैले ओमेगा मात्रै सपोज गरे ओमेगा को पावर अब n को भ्यालु अहिले के राख्नु पर्यो 3k+1 plus ओमेगा यानी 2 3k+1 आइदियो which = हेर त 1 plus ओमेगा पावर 3k भनेको के भयो छुटियो 3k into ओमेगा प्लस ओमेगा 6k+1 हुने भयो यतातिर हेर त्यसै गरी 1 प्लस ओमेगा को मल्टिपल मा पावर मा 3 को मल्टिपल छ यसले भ्यालु जहिले पनि के दिन्छ भने त 1 दिन्छ इन्टु ओमेगा छ प्लस ओमेगा को पावर 6k यसलाई नि छुटाइ दिन्छम यहाँ नेर मैले लेख्न मिस्टेक गरे यहाँ नेर कति हुन्छ 2 हुन्छ है भनेपछि ओमेगा पावर 2 which = 1 प्लस ओमेगा प्लस ओमेगा पावर यो 6k भने के हो 3 को मल्टिपल हैन 3 को मल्टिपल भइसकेपछि त यो दिने भनेको 1 आयो ओमेगा² यसको भ्यालु कति हुन्छ 1 प्लस ओमेगा² को भ्यालु कति 0 which = RHS ल सकेन कति सजिलो गरिसके है ल त्यसपछि अब फेरि पनि के को लागि प्रुफ गर्नु पर्यो। अब हामीले फोर n इज इक्वल्स टू 3k प्लस 2 को लागि प्रुफ गर्नु पर्यो, किनभने पोसिबल भ्यालु यही दुईटा हुँदो रहेछ, तीनटा हाल्यो भने यही दुईटा भ्यालु पोसिबल भ्यालु हुँदो रहेछ। भनेपछि यसको लागि प्रुफ गरौँ। LHS मा के रहेछ 1 प्लस अल्फा को पावर n प्लस अल्फा को पावर 2n व्हिच इज इक्वल्स टु 1 प्लस अल्फा को भ्यालु ओमेगा किन राख्छौं, क्वेशनले दिएको छ। अल्फा भने के हो, कम्प्लेक्स रुट है। अनि 3k प्लस 2 प्लस यसको अल्फा को भ्यालु ओमेगा, फेरि ओमेगा 2 3k प्लस 2 र यो अल्फा को भ्यालु ओमेगा स्क्वायर पनि युज गर्न पाइन्छ है, जुन युज गरे नि हुन्छ, ओमेगा युज गरे नि हुन्छ, ओमेगा स्क्वायर युज गरे नि हुन्छ, रिजल्ट सेम दिन्छ। 1 प्लस ओमेगा पावर 3k फेरि पनि छुटाउन जान्छौं हामी, प्लस ओमेगा पावर यो कति हुन जान्छ तिम्रो 6k, अनि डाइरेक्ट मैले छुटाइदिए पावर 4 व्हिच इज इक्वल्स टु 1 प्लस यसको भ्यालु कति 1, किन पावरमा 3 को मल्टिपल छ, इन्टु ओमेगा स्क्वायर प्लस यसको पावर कति सरी यसको भ्यालु कति 1, किन 3 को मल्टिपलमा छ। भनेपछि ओमेगा को पावर 4 लाई पनि के गर्छौं 3 र ओमेगा को पावर 1 हाल्दिन्छौं व्हिच इज इक्वल्स टु 1 प्लस ओमेगा स्क्वायर प्लस यसबाट 1 भइदिन्छ, यो भ्यालु नि 1 भइदिन्छ। भनेपछि ओमेगा इज इक्वल्स टु 0। यसको लागि के भयो त प्रुफ भयो र, त कति सजिलो भयो ल। यसलाई मैले के गरे भन्दाखेरि तिमीहरुलाई लेख सार्नको लागि बरु मैले 2 मिनेट टाइम दिए र सारिसकेपछि थोरै म एकचोटी अझै पनि एक्सप्लेन गर्दिमला यसलाई है, किन भन्दाखेरि यसमा यो टपिकमा भएको गाह्रो क्वेशन नै यही हो, यो अलावा गाह्रो क्वेशन हाम्रो छैन। यताको भयो भने कमेन्ट गर्नु है, भयो भनेर फेरि उतातिर नि सार्नु। हजुर भइसक्यो ए भयो ल, यतातिर मैले सारे है त, यतातिर नि छुट्या होला भने थोरै यसबाट चाहिँ यहाँले लेख्नु अलिकति मिनिमाइज गर्ला। कैसे क्या हो ल, आइएजिम कि तिमीहरु लगभग लगभग सारेर सकिसक्या होला है त। भएको छैन भने कमेन्ट गर्नु है, फेरि म यहाँनेर एकछिन कुराउँला। ल यसलाई थोरै बुझ्न ट्राई गरौँ त, के प्रुफ गर्नुपर्ने छ हेर त, किन भन्दाखेरि यो अलिक चाहिँ बुझ्नको लागि थोरै झ्याउन सक्छ, त्यही भएर मैले फेरि रिपिट गरे। 1 प्लस के प्रुफ गर्नुपर्ने छ 1 प्लस अल्फा को पावर n प्लस अल्फा को पावर 2n = 0 प्रुफ गर्नु छ, र अल्फा को भ्यालु के बनाएछ यसले कम्प्लेक्स, कम्प्लेक्स भनेपछि ओमेगा युज गर्न पाइयो, यता ओमेगा स्क्वायर युज गर्न पाइयो, मैले सजिलोको लागि ओमेगा नै युज गरे है। ओमेगा पावर 2n = के प्रुफ गर्नुपर्ने छ 0, जहाँ कि n को भ्यालु के होस् नि नेचुरल नम्बर, तर n को सरी 3 को मल्टिपल नहोस्। भनेपछि भर्खर मैले त्यत्रो मजाले देखाए थिए n को भ्यालु के राख्न पाइयो त 3k प्लस 1 राख्न पाइयो, या त n को भ्यालु के राख्न पाइयो त 3k प्लस 2 राख्न पाइयो है। यो दुईटा भ्यालुले सफिसिएन्ट कन्डिसन दिइराछ। भनेपछि यो 3k प्लस 1 हाल्दाखेरि हेर त 1 प्लस ओमेगा पावर 3k प्लस 1 भइदिदो रहेछ, प्लस ओमेगा पावर 2 इन्टु n छ नि, भनेपछि डाइरेक्ट मैले मल्टिप्लाई गरे है 6k प्लस 2, यसको भ्यालु कति दिन्छ 1 प्लस ओमेगा पावर 3 को मल्टिपल छ त्यसले के दिन्छ 1, ओमेगा पावर 1 बाँकी नै हुन्छ, प्लस 6k भने के हो 3 को मल्टिपल हो 1 दिन्छ ओमेगा स्क्वायर, यसले के दियो त 0। कति सजिलो गरी भयो। त्यसपछि सेकेन्ड को लागि 1 प्लस ओमेगा पावर कति छ 3k प्लस 2 छ, र प्लस ओमेगा फेरि मल्टिप्लाई गरे मैले डाइरेक्ट 6k प्लस के हुनु भयो 4, र यहाँनिर ओमेगा प्लस यो जुन पावर 3 को मल्टिपलमा छ त्यसले भ्यालु के दिन्छ 1 ओमेगा स्क्वायर, प्लस फेरि 6k भनेको 3 को मल्टिपलमा छ यसले भ्यालु के दिन्छ 1 ओमेगा पावर 4 लाई के लेख्न मिल्छ ओमेगा क्यूब इंटू ओमेगा लेख्न मिल्छ 1 प्लस ओमेगा स्क्वायर प्लस यो पनि के भइदियो तिम्रो 1 भइदियो। त्यही भएर ओमेगा इज इक्वल टु के भयो त हो। कसैले केही यसमा बुझ्या छैन भने भन है, कमेन्ट गर, नत्र भने अर्को टपिकमा अगाडि बढौ है त। के कन्फ्युजन छ? हैन सर, जड अल्फा को सट्टो ओमेगा कताबाट आयो? हजुर अल्फा को सट्टो ओमेगा भनेको थिए नि भाइ, हेर त त्यतिखेर देखि म त्यही भनिरा छु। क्वेशनले के भनेको छ? अल्फा विथ द कम्प्लेक्स रूट। हेर त यहाँनेर अल्फा विथ द कम्प्लेक्स रूट अफ युनिटी। युनिटी को कम्प्लेक्स रूट हामी के निकालेका थियौं भने त तीनटा रूट निकालेका थियौं। तीनटा रूट के निकालेका थियौं? 1 ओमेगा र ओमेगा स्क्वायर। जुन मध्ये यो दुईटा के छ? आई वाला कुरा थियो। आई वाला कुरा भएको कारणले यो के भयो? कम्प्लेक्स रूट। यो 1 के भयो? रियल रूट है। भनेपछि अल्फा को भ्यालु के हुन पायो? ओमेगा या त ओमेगा स्क्वायर। अब हामीले सजिलोको लागि ओमेगा युज गरे सजिलो, त्यही भएर मैले अल्फा को भ्यालु ओमेगा हाले। बुझ्यौ? हजुर बुझ्यौ बुझ्यौ। त्यसपछि अब यसलाई मैले अब यो फेरि पनि तिमीहरुको सेकेन्ड च्याप्टर भित्र पर्छ, त्यही भएर मैले यसमा चाहिँ कोर्न गइन, अर्को टपिकमा गए है त। अब अर्को टपिक चाहिँ हुन त अब थोरै चाहिँ तिमीहरुलाई म जस मैले अब ट्युसनमा जुन पढाइराको हुन्छु, जुन सिक्वेन्समा पढाइराको हुन्छ नि, त्यही सिक्वेन्समा यहाँनेर नि पढाउँछु ताकि तिमीहरुलाई अलिकति सजिलो हुन्छ कि बुझ्नको लागि कुराहरु सजिलो हुन्छ। त्यही भएर अब यो कम्प्लेक्स नम्बर पछि म कहाँनिर गए भन्दाखेरि म्याट्रिक्स बेस्ड सोलुसनमा है। टपिक हाम्रो के छ भन्दाखेरि म्याट्रिक्स बेस्ड सोलुसन, ठीक छ? म्याट्रिक्स बेस्ड सोलुसनमा गए है। अब म्याट्रिक्स बेस्ड सोलुसनमा फर्स्ट टपिक हाम्रो के छ भन्दाखेरि फर्स्ट टपिक नै हाम्रो फर्स्ट टपिक हाम्रो के गर्नुपर्ने भनेको कन्सिस्टेन्ट छ कि अर्को के छ भन्दाखेरि डिपेन्डेन्ट र यसको सँगसँगै के आउँछ भन्दाखेरि इन्डिपेन्डेन्ट आउँछ र यसको के आउँछ त धेरै मैले स्पेलिङ लेख्न गएन, इनकन्सिस्टेन्ट आउँछ है। यो चारवटा कुरा चेक गर्नको लागि हाम्रो सर्ट क्वेसनमा आजकल आइरहेको छ है। यो चाहिँ एकदम कस्तो छ भन्दाखेरि यो हाम्रो सोधिरहेको कुरा छ है। त्यही भएर यसलाई चाहिँ यो चाहिँ सानो कुरा हो र यसमा चाहिँ थोरै चाहिँ ध्यान दियो भने तिमीहरूले सकिहाल्छौ, ठीक छ? अब हेर त के हुन्छ रे? कन्सिस्टेन्ट, इनकन्सिस्टेन्ट, डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट है। यति बुझ्ने। कन्सिस्टेन्ट को मिनिङ यति छ कि दुईटा इक्वेसनले सोलुसन दियो, कन्सिस्टेन्ट, सोलुसन दिएन इनकन्सिस्टेन्ट है। सोलुसन दिने इक्वेसनहरु के भन्छौं? कन्सिस्टेन्ट। सोलुसन नदिने इक्वेसनहरु के भन्छौं? इनकन्सिस्टेन्ट है। अब डिपेन्डेन्ट को कुरा के आउँछ भन्दाखेरि अब हुन त त्यसमा अलिकति धेरै नै त्यो म्याथमेटिकल गर्नुपर्छ। यति बुझ्नु कि अब तिमीहरुको कस्तो भन्दाखेरि एकदम इन्फाइनाइट सोलुसन दिइराछ डिपेन्डेन्ट, इन्फाइनाइट सोलुसन दिएको छैन इन्डिपेन्डेन्ट है। ल अब यसको चाहिँ थोरै मैले एउटा एक्जाम्पल लिएर गरिहाले है। लेट a1x plus b1y is equals to c1 and a2x plus b2y is equals to c2 be the two equations। भनेपछि यो दुईटा इक्वेसन मैले के कस्तो इक्वेसन लिए? जेनरल इक्वेसन। जेनरल इक्वेसन को सोलुसन कतिवटा हुन सक्छ त? तीनटा पोसिबल सोलुसनहरु हुन सक्छ। र त्यो तीनटा पोसिबल सोलुसनहरु कस्तो कस्तो हुन्छ भनेर हेर। त्यो तीनटा पोसिबल सोलुसनहरु फर्स्ट मैले माने फर्स्ट सोलुसन भनेको यसले के दिन सक्छ? या त सिंगल सोलुसन दिन्छ है, सिंगल सोलुसन दिन सक्छ। के दिन सक्छ यसले? सिंगल सोलुसनलाई के भन्छौं? वान सोलुसन भन्छौं है, वान सोलुसन। या त यसैको नाम के हो त? युनिक सोलुसन है, युनिक सोलुसन दिन सक्छ। अर्को पोसिबिलिटी के छ भन्दाखेरि हैन यसले इन्फाइनाइट सोलुसन दिन सक्छ, जति नै सोलुसन दिन सक्छ है। र थर्ड केस के हुन सक्छ भन्दाखेरि यसले सोलुसनै दिदैन, नो सोलुसन हो, नो हो सोलुसन। अब इसको फिगर सानोमा हेर्यो भने एउटा सोलुसन दिने दुईटा, यो खासमा त के हो लाइनको इक्वेसन त हो, एक्स वाइमा छ भने लाइनको इक्वेसन हो, दुईटाले एउटा पोइन्टमा इन्टरसेक्ट गरेर छ भने यो कतिवटा सोलुसन भयो, वान सोलुसन भयो। इन्फाइनाइट सोलुसन कस्तो सोलुसन होला, एउटा लाइन छ र त्यसैमाथि अर्को लाइन गइदियो रे, यसैमाथि के भयो त सेम टु सेम कन्साइड भएर अर्को लाइन गइदियो भनेपछि यसमा सोलुसन हेर त, सोलुसन भने के हो इन्टरसेक्टिङ पोइन्ट। फर्स्ट वालामा एउटा ठाउँमा इन्टरसेक्ट भयो एउटा सोलुसन भयो, सेकेन्ड केसमा कति छ जति ठाउँमा नै इन्टरसेक्ट भएको छ भनेपछि इन्फाइनाइट वटा सोलुसन भयो। अर्को के हुन सक्छ त नो सोलुसन। कुनले नो सोलुसन दिन सक्छ होला, यसो इमेजिन गरेर थोरै मलाई कमेन्ट गर त कस्तो कन्डिसनमा नो सोलुसन हुन सक्छ होला। एक पोइन्टमा इन्टरसेक्ट गर्यो वान सोलुसन, सेम लाइनमा छ, सेम लाइनमा कोइन्सिडेन्ट भन्छन् कि यसलाई, कोइन्सिडेन्ट ठाउँमा छ भने इन्फाइनाइट सोलुसन। नो सोलुसन कुन ठाउँमा त्यसलाई एकजनाले कुञ्जन श्रेष्ठले मेसेज गरे है ल, प्यारलल भयो भने है, एकदम ठिक छ, प्यारलल भयो भनेर त यो लाइन छ र अर्को यहाँनिर यस्तो लाइन छ, यो दुईटा लाइन छ, यो दुईटा लाइन कहीँ मिट हुन्छ, मिट हुँदै हुँदैन, मिट हुँदैन भने इन्टरसेक्ट गर्दै गर्दैन, इन्टरसेक्ट गरेन भने सोलुसन दिँदै दिँदैन है। तीनटा कुरा मैले भने एक लाइनले के भने त इन्फाइनाइट कतिखेर हुन्छ भन्नुवा, इन्फाइनाइट एउटा लाइन यो छ माना, यो लाइन भयो के भयो त a1x प्लस b1y प्लस इक्वल्स टु c1 वाला छ, यसैको माथि सेम टु सेम यसैको माथि अर्को लाइन गइदियो रे है, यसैको माथि अर्को लाइन गइदियो भने जस्तो a2x प्लस b2y इज इक्वल्स टु c2 जुन छ नि, यसैको माथि लाइन गयो भने यो दुईटै लाइन सेम ठाउँमा छ भने के भन्न मिल्यो, यसलाई इन्फाइनाइट सोलुसन भन्न मिल्यो। बुझ्यो कुरा। अब यसमा चाहिँ इक्वेसनको हिसाबले हेर्यो भने थोरै मैले भनिदिएँ है, 2x प्लस 3y इज इक्वल्स टू 5 भन्ने एउटा इक्वेसन छ, मान यो लाइन आयो तिम्रो। अर्को इक्वेसन मैले लेखेँ 4x प्लस 6y इज इक्वल्स टू 10 रहेछ। हेर त खासमा यसले 2 ले मल्टिप्लाई त गरिदिएको हो नि, यो सेकेन्ड इक्वेसनको लागि 2 ले मल्टिप्लाई गरिदिएको भनेपछि खासमा इक्वेसन यसले लाइन के दिन्छ सेम यसैको माथि दिन्छ नि, भनेपछि यो दुईटाको बीचको सोलुसन कतिवटा आउँछ, इन्फाइनाइट वटा सोलुसन आउँछ। बुझ्यो कुरा। बुझे। अब यसको लागि वान सोलुसन या युनिक सोलुसनको लागि, वान सोलुसन या युनिक सोलुसनको नाम चाहिँ के हो भन्दाखेरि सोलुसन यसले दिइराछ भनेपछि के हुने भयो कन्सिस्टेन्ट। मैले माथि बरु लेखेँ है यहाँनिर, यो कन्सिस्टेन्ट को चाहिँ यसो गरौँ यहीँनिर लेखौँ है ल, यो के हुने भयो कन्सिस्टेन्ट। यो चाहिँ इन्फाइनाइटवाला सोलुसन पनि के दिइरहेछ, सोलुसन त दिइरहेछ नि, त्यही भएर कन्सिस्टेन्ट। थर्डवाला सोलुसन दिइरहेछ छैन भनेपछि इनकन्सिस्टेन्ट, ठिक छ। अब त्यसपछि डिपेन्डेन्टको, यसमा हेर त एउटा सोलुसन छ, डिपेन्डेन्ट हुनको लागि कमसेकम दुईटा त चाहियो नि। डिपेन्डेन्ट भनेको आजकल त खुब फेमस छ नि, डिपेन्डेन्टमा बाहिर जाने, फरेन जाने, फरेन डिपेन्डेन्टमा कसरी गइन्छ, हस्बेन्ड वाइफमाथि डिपेन्डेन्ट छ या वाइफ हस्बेन्डमाथि डिपेन्डेन्ट छ। यहाँनिर एउटा छँदैछ सिङ्गल मान्छे छ, सिङ्गल मान्छे अब कहाँबाट त्यसको वाइफ आयो, कहाँबाट हस्बेन्ड आयो, डिपेन्डेन्ट हुने कुरै आएन भनेपछि यो के भयो त इन्डिपेन्डेन्ट है। अर्को मान्छे छँदै छैन, कहाँबाट डिपेन्डेन्ट त इन्डिपेन्डेन्ट। ल अब यसमा हेर त, यसमा इन्फाइनाइटवटा सोलुसन छ, इन्फाइनाइटवटा सोलुसन छ भने त कसै न कसैमाथि त डिपेन्ड हुन पाइन्छ भनेपछि यो के भयो त डिपेन्डेन्ट। र थर्डवाला के रहेछ हाम्रो, यसमा सोलुसन छँदै छैन, मान्छे नै एक्जिस्ट गर्दैन, विदेश कहाँबाट जानु, त्यसो भए त यो त यतिकै इन्डिपेन्डेन्ट भइदियो। ल यति छ कुरा है। फेरि मैले रिपिट गरेँ, एक पोइन्टमा इन्टरसेक्ट गरेको छ, एक पोइन्टमा इन्टरसेक्ट गरेको छ, के बुझ्ने वान सोलुसन या युनिक सोलुसन, त्यो भने के हो सोलुसन दिइरहेछ कन्सिस्टेन्ट र एउटा मात्रै छ इन्डिपेन्डेन्ट है। त्यसपछि सेम लाइन, यो एउटा लाइन छ र यही लाइनमाथि अर्को पनि लाइन गयो भने है, यही लाइनमाथि अर्को पनि लाइन गयो भने के हुन्छ धेरैवटा सोलुसन दियो भनेपछि सोलुसन दिइरहेछ कन्सिस्टेन्ट र धेरैवटा पोइन्ट छ, डिपेन्डेन्ट हुन त पाएँ। त्यसपछि अर्को यो दुईटा प्यारलल लाइन छ, छुट्टा छुट्टै प्यारलल लाइन छ, हेर त यो छुट्टा छुट्टै छ, यो प्यारलल लाइन कहिले इन्टरसेक्ट गर्छ गर्दै गर्दैन भनेपछि यसले सोलुसनै दिँदैन, सोलुसन दिँदैन भनेपछि इनकन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट हुने भयो। अब यसलाई चाहिँ चिन्ने त कसरी, यसलाई चिन्ने कन्डिसन एउटा छ, यो चिन्ने कन्डिसन तिमीहरूलाई मैले भनिदिइहालेँ, यही इक्वेसनबाटै आउँछ है। जस्तो कि a1 डिवाइड बाई a2 इज नॉट इक्वल्स टू b1 डिवाइड बाई b2 भयो भने हामी डाइरेक्ट के भन्दिहाल्छौं युनिक सोलुसन या कन्सिस्टेन्ट या इन्डिपेन्डेन्ट। यसमा चाहिँ a1 डिवाइड बाई a2 इज इक्वल्स टू b1 डिवाइड बाई b2 इज इक्वल्स टू c1 डिवाइड बाई c2 भयो भने के बुझ्छौं हामी यसलाई इन्फाइनाइट सोलुसन र a1 डिवाइड बाई a2 इज इक्वल्स टू b1 डिवाइड बाई b2 तर c1 डिवाइड बाई c2 हुँदैन भने यसलाई के भन्छौं इन्डिपेन्डेन्ट र इन्कन्सिस्टेन्ट सोलुसन। ठीक छ, यति चाहिँ समझियौ। यो अब एकछिन मैले अब 1 मिनेट टाइम दिए तिमीहरुलाई यसलाई सारेर भ्याउ है त। अनि यति बुझ्नु कि सुरुमा नॉट इक्वल्स टु छ, अगाडि नै नॉट इक्वल्स टु छ, कन्सिस्टेन्ट इन्डिपेन्डेन्ट तीनटा इक्वल छ, धेरै नै दियो। तीनटा इक्वल हुनको लागि सब कुरा मिल्नु पर्यो नि, धेरै दिनको लागि सब कुरा इक्वल छ, धेरै दियो। अब अगाडिको दुईटा ठीक छ, पछाडी गडबड गर्दियो, सोलुसनै दिदैन। यति बुझ्नु। ए तिमीहरुको टाइम भइसक्या रहेछ त म्याथको, म टाइमै हेरेन।